माँ समय हुँ। मेरो आफ्नै स्वतन्त्र अस्तित्व छ वा छैन म स्वयंलाई पनि थाहा छैन, तर अस्तित्वका सम्पूर्ण सम्भावनाहरूको जननी हुँ म। यी सम्भावनाहरूमा सब थोक हुन सक्दछ वा नहुन पनि सक्दछ। यही सम्भावनाभित्रै त यो विश्व ब्रह्माण्डको पनि सृष्टि हुन गएको छ। यो दृश्यमान ब्रह्माण्ड किन अस्तित्वमा रहेको छ? किनभने यसलाई तपाईँले हेरिदिनु भएको छ र अनुभव गरिरहनु भएको छ। यसै गरी तपाईँले हेरिदिनु भएको सृष्टिको यो नाटकमा पनि पात्रहरू कतिपय पौराणिक झैँ देखिएका छन्। तर पुराणका ती गहन अर्थ र चरित्रका पात्रहरू यी अवश्य होइनन्। यी पात्रहरू त हाम्रै दर्जा र हैसियतका सीमित हाम्रै पात्रहरू हुन्, जो केवल मन मिल्ने र विचार पनि मिल्ने तपाईँहरूको जमघट खोज्दै यहाँ आएका छन्। Thank you.
सृष्टि चाहिँ
कस्तो भन्नु अब तिमीलाई यो सृष्टि चाहिँ नि जस्तो तिम्रो दृष्टि हुन्छ त्यस्तै तिम्रो सृष्टि बुझ्यौ अहिले अझ पनि राम्रोसित त बुझिन अच्छा तिमीलाई म सजिलो भाषामा बुझाउँछु सुन है त म नि एउटा सुन्दर संसारको निर्माण गर्नु पर्यो भन्दैछु एउटा यस्तो संसार जहाँ जन्म मृत्यु घाम छाया दुःख सुख हुँदै सबजना सधैँ अघि बढिरहने तर पुग्नु चाहिँ कहीँ पनि नपुग्ने घडेको काँटा जस्तो घुम्दै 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 फिर्दै फेरि त बाह्रमै अनि हामी चाहिँ के हो त हिन्दी धारावाहिकमा अब के हुन्छ अब के हुन्छ भन्ने एकदम उत्सुक तर हुनु चाहिँ केही नहुने सिरियल हेर्दै आनन्दसँग मजा आउँदै बस्नुपर्छ ठिक छ होइन यसमा त अझै हामी बसेर हेर्नु मात्र पनि कहाँ हो आफै भित्र बसेर खेल्नु पनि सक्छ अन्त हामी त्यो भित्र पस्नु पनि सक्छौँ निस्किनु पनि सक्छौँ अन्त के त एकछिन है हामी पस्नु त सक्छौँ तर निस्किनु चाहिँ कुनै त्यो त मलाई नै राम्रो थाहा भएन किनभने यो सबै हाम्रो ब्रह्माले प्लान गर्नुभएको त यो त उहाँलाई नै सोध्नु पर्छ अनि प्रभु यो संसार चाहिँ कहिले बनिएर तयारी हुने रहेछ खोइ आदिविधि काम त सिद्धि पनि सक्नु भन्छ त्यही कारण यो पृथ्वी निर्माणको काम के कसो हुँदै रहेछ यसो बुझेर आउनुहोस् है र एउटा रिपोर्ट पनि लिएर आउनुहोस् भनेर मैले अस्ति नारदलाई पठाएको खोइ नारदले पनि कता अलिक खुलियो भेटायो क्या हो काम त सब भुलियो त्यो नारदलाई तपाईँले कहाँ पठाउनु भएको छ अरे मलाई थाहा छैन भन्नुभएको त्यो सुनसुले नि यहाँ आवाजमा त मैले जानेको छु त्यसलाई फेरि न्यु गर्नु थाले यो आइमै भन्ने जात चाहिँ नि लक्ष्मी मात्रै भए पनि बुढालाई आँखा हुन्छ नछोप्दा तपाईँले नभए